युनिट 3 अन्तर्गत रहेको मेजर अफ सेन्ट्रल टेन्डेन्सीका सर्ट क्वेसनहरू सल्भ गर्न लागिरहेको छु। यो विभिन्न एक्जाममा आएका जस्तो सर्ट क्वेसनहरूमा 2077 सालमा आएको रेगुलर होइन 77 सालमा आएको क्वेसन चाहिँ यस्तो प्रकारको छ। अ साइक्लिस्ट ट्राभल्स द फर्स्ट किलोमिटर एट द रेट अफ 10 kilometer per hour, the second kilometer at the rate of 3 kilometers per hour, the third kilometer at the rate of 6 kilometer per hour. Find the average speed of the cyclist भनेको छ है। अब यो चित्र चाहिँ बनाइरहनु खास पर्दैन, तर यो क्वेसन चाहिँ के भन्छ भने एउटा कुनै यात्रा छ, साइक्लिस्ट छ, पहिलो 1 किलोमिटर, दोस्रो तेस्रो यसले यस्तो खालको छ होइन। फर्स्ट किलोमिटर यो पहिलो किलोमिटरको पहिलो किलोमिटर चाहिँ उसले कसरी गर्यो भने उसको रेट चाहिँ 60 किलोमिटर पर आवर भनेको 60 किलोमिटर चाहिँ 1 घन्टामा उसले पार गर्यो होइन, यस्तो प्रकारको हो। अनि सेकेन्ड किलोमिटर यो जुन छ नि दोस्रो जुन उसको यात्रा यो चाहिँ उसले कसरी गर्दाखेरि 3 किलोमिटर पर आवर होइन, यो चाहिँ 3 किलोमिटरले गयो। अनि तेस्रो चाहिँ उसले त कसरी गयो भन्दाखेरि तेस्रो चाहिँ कसरी गयो 6 किलोमिटर पर आवरको दरले यात्रा गर्यो। यहाँनिर हामीले कुरा चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर चाहिँ यसको डिस्टेन्स चाहिँ इक्वल छ भनेर बुझ्नु पर्यो क्या। यसको डिस्टेन्स यो पनि 1 किलोमिटर छ है, यो पनि 1 किलोमिटर छ र यो पनि 1 किलोमिटर छ। अनि यो 1 किलोमिटर चाहिँ उसले कसरी गयो भन्दाखेरि 10 किलोमिटर पर आवर। अनि यो 1 किलोमिटर कसरी गयो भन्दाखेरि 3 किलोमिटर पर आवर र अर्को चाहिँ यो बाँकी रहेको थर्ड चाहिँ कसरी गयो 6 किलोमिटर पर आवरले गएको छ भने हामीले निकाल्नु पर्ने चाहिँ के भयो एभरेज उसको भेलोसिटी, जसलाई हामीले स्पिड भन्छौँ त्यसलाई है। अब यो त्यस्तो गाह्रो चाहिँ हुँदैन, यसलाई हामीले चित्रण गर्नु चाहिँ खास पर्दैन है। अब यो ट्राभल डिस्टेन्स इज इक्वल छ, यसलाई हामीले डिस्टेन्स चाहिँ डब्लु मान्छौँ है। यो चाहिँ फर्मुला छ, W1 भनेको पहिलो 1 किलोमिटर, W2 भनेको दोस्रो 1 किलोमिटर, W3 भनेको तेस्रो किलोमिटर। यसले पार गरेको दूरी चाहिँ बराबर छ भन्ने बुझ्नुपर्छ। यसको भेलोसिटी सुरुको उसले पार गरेको चाहिँ 10 किलोमिटर पर आवर, यसलाई x1 राख्नु पर्यो। अनि दोस्रो उसको भेलोसिटी भनेको x2 3 किलोमिटर र लास्टको उसको भेलोसिटी चाहिँ 6 किलोमिटर राख्नु पर्यो। र यस पछाडि हामी यसलाई के गर्छौँ त भन्दाखेरि एभरेज स्पिड भनेको चाहिँ W1 प्लस W2 प्लस W3 बाई W1 बाई x1 प्लस W2 बाई x2 प्लस W3 बाई x3 होइन। यो खास साइन्सको भाषा हो, यो माथि चाहिँ पार गरेको दूरी र हरमा चाहिँ लागेको समय भन्ने खास हुन्छ होइन। यो चाहिँ त्यस्तै नै आएको, तर हाम्रो यो चाहिँ कति फरक ढङ्गले आएको त्यति नै हो, साइन्सको हिसाबले यो होइन, साइन्सको नै स्टाइलले गर्ने हो यो। त्यहाँदेखि यो भनेको डिस्टेन्स ट्राभल W1 प्लस W2 प्लस W3 उसले दुईवटा मात्रै पार गरेको छ भने W1 W2 मात्रै हुन्छ होइन। अनि यो चाहिँ टाइम टेकन हुन्छ क्या, W1 बाई x1 प्लस W2 बाई x2 प्लस W3 बाई x3 गर्नु पर्यो। अनि यसको प्रत्येक डिस्टेन्स चाहिँ 1 1 छ नि त, 1 प्लस 1 प्लस 1 हुन्छ। अनि उसको स्पिड यो सुरुको 1 बाई 10 प्लस 1 बाई 3 प्लस 1 बाई 6 र यो तिनवटा 1लाई जोड्दा 3, त्यसपछि यो 1लाई 10ले डिभाइड गर्दा यति हुन्छ, 1लाई 3ले डिभाइड गर्दाखेरि 0.33 मैले तिनवटा राखेँ, 1लाई 6ले डिभाइड गर्दाखेरि 0.1667 राखेँ। अनि यो 3 भयो, यो सबैले जोड्दाखेरि 0.5997 आएको छ। अब हामीले 3 यसलाई सबै हामीले मेटादियौँ होइन, 3 डिभाइडेड अनि 0.5997 गरेपछि हाम्रो कति आएको छ यो 5.00 आयो नि त। यो भनेको 5 किलोमिटर पर आवर लेख्न मिल्छ, किनभने पोइन्ट भन्दा पछि दुईवटा 0 आएको छ। त्यसले हाम्रो एभरेज स्पिड चाहिँ कति आयो त 5 किलोमिटर पर आवर आयो। यो चाहिँ हाम्रो रेगुलरमा आएको चाहिँ क्वेसन चाहिँ यस्तो रहेछ है। अब यो 77मा चाहिँ ब्याक पनि थियो भनेको यो चाहिँ हाम्रो 4 वर्षे कोर्स होइन, जस्तो हाम्रो यो त 70बाट स्टार्ट भएको छ, त्यही कारण यसको ब्याक पेपर पनि छ। ब्याक पेपरवालाले चाहिँ वाट इज द एभरेज विकली वेजेस फर द वर्कर्स अफ 2 कम्पनीज कम्बाइन्ड टुगेदर। अब हामीले कम्बाइन्ड यसले चाहिँ मिन एभरेज सोधेको छ र हाम्रो जस्तो
कम्पनी ए कम्पनी बी नम्बर अफ वर्कर्स यहाँ 250 या 210 एभरेज विकली वेज भनेको छ है। अब यसलाई हामीले साट्दा नि हुन्छ डाइरेक्ट गर्दा नि हुन्छ। जस्तो यो भनेको नम्बर अफ वर्कर्स यो N1 हुन्छ, यसलाई हामीले N2 मान्नु पर्छ होइन। यो भनेको एभरेज वेज हो नि त, मिन X1 को 12 हुन्छ र यो चाहिँ के हुन्छ हाम्रो यो फर्स्ट कम्पनीलाई N1 गर्नु पर्यो, कम्पनी बी लाई N2 गर्नु पर्यो, कम्पनी ए को एभरेजलाई X1 को बार, कम्पनी बी को लाई X2 को बार गर्नु पर्यो। कम्बाइन मिन निकाल्दा हाम्रो फर्मुला के हुन्छ त भन्दाखेरि हाम्रो फर्मुला X1 2 को बार इक्वल टु हैन। अब यसको माथि चाहिँ के लेख्नु पर्यो हामीले यसरी N1 मल्टिप्लाई X1 को बार अनि त्यसपछि फेरि प्लस अनि N2 अनि मल्टिप्लाई X2 को बार बाई N1 प्लस N2। अब यो कुनै स्टुडेन्टले अथवा कुनै सरहरूले सुरुमा X1 लेख्दा पनि यो गल्ती हुँदैन। X1 को बार मल्टिप्लाई N1 यो पनि पाइन्छ है। जस्तो X2 को बार मल्टिप्लाई N2 यो पनि पाइयो बाई N1 प्लस N2 हैन। त्यस पछाडि यसलाई हामीले भ्यालु राख्नु पर्ने हुन्छ हैन। र मैले माथि गरे जस्तै अब यो सुरुको हुन्छ र यो भनेको हाम्रो N1 को 250 मल्टिप्लाई अनि X1 को बार भनेको 1000 प्लस N2 भनेको 210 गुना अनि N2 X2 को बार भनेको 1250 अंका मुनि 250 प्लस 210 अनि यसलाई गुना गर्दाखेरि हाम्रो यति आयो हैन। फेरि यो दोस्रोले गुना त यति भयो र यसले जोडेर अनि 460 ले भाग गर्दा कति भयो हाम्रो 1114.13 भयो। त्यसैले कम्बाइन्ड स्यालेरी चाहिँ हाम्रो कति भयो त यति आयो। यो चाहिँ हाम्रो 77 सालमा आएको क्वेशन हो। अब 76 मा चाहिँ कसरी आयो होला भन्ने कुरा हामी आएर फेरि हेरौँ है त। 76 मा if the arithmetic mean of the following data is 33 find the value of x। अब हामीले एउटा x plus 10 छ, अर्को 30 छ, x plus 20, 4x plus 5 र अर्को चाहिँ 40 छ र हामीले चाहिँ यसको चाहिँ के दिएको छ भन्दाखेरि मिन दिएको छ हामीलाई। यसको मिन दिएको छ, हामीले निकाल्नु पर्ने x को भ्यालु। अब हामीले त यो त कुनै गाह्रै भएन। यसको मिन चाहिँ कसरी मिनको फर्मुला युज गर्नु पर्यो। मिन इक्वल टु सिग्मा x बाइ n है। सिग्मा x बाइ n हुन्छ। यसको मिन भनेको चाहिँ 33। अब यो सिग्मा x चाहिँ छुट्टै छुट्टै जोडौँ है त। x प्लस 10 यो एउटै हो अनि प्लस यो 30 हो अनि x प्लस 20 यो एउटै हो अनि 4x प्लस 5 यो एउटै हो अनि 40 यो एउटा हो। त्यसैले जम्मा यसको संख्या चाहिँ कति हुन्छ भन्दाखेरि यहाँ संख्यामा कन्फ्युज हुन्छ है। 1 2 3 4 5 यसको n चाहिँ 5 हुन्छ क्या। तर तिमीले यसै गरेर गन्यौ भने यो गल्ती हुन्छ। x प्लस 10 हैन, यसलाई यस्तो राख्दा यो त संख्या त धेरै आउँछ। यसो गर्यो हैन, जस्तो यहाँ 30 प्लस अनि यहाँ x प्लस फेरि कति 20 हैन अनि प्लस 4x प्लस कति हाम्रो 5 हैन अनि प्लस 40 यसो गरेर चाहिँ हाम्रो n चाहिँ धेरै आउँछ। खास यो त 1 2 3 4 5 6 7 यो त 8 हुन आउँछ। तर वास्तवमा यो x प्लस 10 भनेको एउटै हो क्या। यहाँ x को भ्यालु र 10 जोड्नु भनेको हो अनि x प्लस 20 एउटै हो, x को भ्यालुमा 20 जोड्नु भनेको हो अनि 4x प्लस 5 भनेको यहाँ पनि x को भ्यालुमा 5 जोड्नु भनेको र यो चाहिँ यस प्रकारले आयो है। र त्यसपछि हामी के गर्छौँ भने 5 ले 33 लाई गुणाउँदा 165। अब यसलाई मैले कोष खोल्दिए हैन अनि यो 10 30 20 40 र 5 जोड्दाखेरि 105 अनि यो 1x 4x जम्मा यो 6x अनि 165 बाट 105 गर्दा 60 अनि x बराबर 60 लाई 6 ले भाग गर्दाखेरि 10। त्यसैले x को मान चाहिँ कति आयो त हामीलाई 10 भयो। अब 75 मा गएर फेरि हेरौँ। 75 मा हेर्दाखेरि द मीन monthly salary of 80 men and 20 female employees of a company are rupees 1560 and 1260 respectively। रेस्पेक्टिभली भनेको क्रमशः भनेको यो सुरुमा मेल भने यो सुरुकै मेलको भ्यालु, दोस्रोमा फिमेल भयो भने दोस्रोमा फिमेलकै भ्यालु भनेको क्या। व्हाट इज द मीन सैलरी अफ अल इम्प्लोइज। अघि गरेको जस्तै यो पनि सेम केस हो यो हैन। अब मैले यहाँ के गरेँ तालिका बनाएँ, अगाडि मेल पछि फिमेल राखेँ। अब यो 80 भनेको छ नि त, मेलको 80 फिमेल भनेको 20 छ अनि त्यसपछि यो मीन मन्थली सैलरी
अफ 80 मेल एन्ड 20 फिमेल भनेको यो 80 भनेको चाहिँ मेल हो भनेको यो पुरुषको सङ्ख्या र 20 चाहिँ फिमेलको सङ्ख्या। अब यो मन्थली सेलेरी चाहिँ कहाँ गएको छ भन्दाखेरि आर यहाँ छ आर कति छ भन्दाखेरि मन्थली सेलेरी अफ 80 मेलको 1560 यो भनेको 1560 x1 को बार अनि यो चाहिँ x2 को बार चाहिँ 1260 छ। त्यस कारणले सबैभन्दा पहिला हामीले क्वेसन बुझ्दैनौँ भने यो क्वेसनलाई अलिक राम्ररी बुझेर हेर्नुपर्ने छ क्या। जस्तो यो मिन होइन, यो 80 र 20 मिन होइन, यो त सङ्ख्या हो नि त। सङ्ख्या भनेको 80 जना पुरुष र 20 जना महिला भनेको हो नि त यो त। त्यसमा यो त सङ्ख्या हुन्छ, उनीहरूको त नम्बर हुन्छ। अनि यसपछि हामीले मिन सेलेरी अफ अल इम्प्लोइज गर्दाखेरि हाम्रो फर्मुला त्यही हुन्छ। फेरि जस्तै x12 को बार भनेको n1 मल्टिप्लाई x1 को बार गर्नु पर्यो होइन। अनि त्यसपछि फेरि यो भनेको 80 x1 को 1560 प्लस यो भनेको 20 अनि यो 1260 का मुनि यता राख्नु पर्यो, गुणा गरेर भाग गरेपछि 1500 आयो होइन। अनि त्यसले मिन सेलेरी अफ अल इम्प्लोइज इक्वल टु कति भयो त 1500 भयो है। अब हेर्दै जाउँ है त फेरि सबै। अब यो अर्को क्वेसनले के भन्छ भन्दाखेरि 74 मा क्वेसन है त। अ पर्सन ड्राइभ्स अ कार बिट्विन टु प्लेसेस एक्स एन्ड वाइ। On his outward journey, he consumed 8 km per liter of petrol. On his return journey, he covers 12 km per liter. Find the average of his mileage, assuming the distance between the two places to be 100 kilometers. अब यहाँनिर एउटा मानिसले 100 किलोमिटरको यात्रा गर्ने रहेछ। यसरी यहाँ मैले फिगरमा देखाएको छु है। अब यो जाँदाखेरि चाहिँ उसले कति 8 किलोमिटर प्रति लिटरले यात्रा गर्छ। 1 किलोमिटर जाँदाखेरि उसलाई 8 किलोमिटरको यात्रा गर्नलाई उसलाई 1 लिटर पेट्रोल जान्छ। तर फर्किँदाखेरि रिटर्न फर्किँदाखेरि चाहिँ के चाहिँ 12 किलोमिटर यात्रा गर्न चाहिँ 1 लिटर मात्रै पेट्रोल जान्छ। त्यसको अर्थ चाहिँ यहाँ के देखिन्छ भन्दाखेरि जाँदाखेरि चाहिँ यो उकालो हुनसक्छ हैन, उकालो हुनसक्छ। त्यस कारणले उसले 8 किलोमिटर जानको लागि 1 लिटर पेट्रोल लाग्छ। 8 किलोमिटर जानलाई 1 लिटर पेट्रोल लाग्छ। तर जाँदाखेरि चाहिँ यसरी, तर फर्किँदाखेरि चाहिँ के छ भन्दाखेरि 12 किलोमिटरको यात्रा गर्न 1 लिटर मात्रै पेट्रोलले पुग्छ। जाँदाखेरि चाहिँ यसको धेरै यसको उकालो रहेछ भन्ने बुझ्नु पर्यो हामीले। त्यसकारणले यसले बढी तेल खायो, तर आउँदाखेरि चाहिँ ओह्रालो पर्ने हुनाले गर्दाखेरि 12 किलोमिटर बराबर 1 लिटर तेल चाहिँ खाएको छ है। अब यो उकालो ओह्रालो नबनाए पनि हुन्छ। मैले यहाँ दुईटा प्लेस, एउटा मैले x राखेँ, यतातिर y छ, अनि यतातिर जाँदाखेरि चाहिँ मैले 8 किलोमिटर पर लिटर पारेँ र ब्याक फर्किँदाखेरि चाहिँ 12 किलोमिटर पर लिटर गरेँ। तर यसको जाँदाखेरि पनि उसले 100 किलोमिटर नै पार गर्छ, आउँदाखेरि पनि उसले 100 किलोमिटर नै दूरी चाहिँ पार गर्छ है। सेम अब अघिकै सूत्र लगाउँ न हामीले हैन। लेट डिस्टेन्स इज इक्वल गोइङ एन्ड रिटर्निङ, W1 इक्वल टु 100, W2 इक्वल टु 100, X1 इक्वल टु 8, X2 भनेको 12 हैन। तर यसको अर्को तरिकाले गर्नु चाहिँ मिल्छ कि, तर अब मैले भाइले के भने एभरेजमा एउटै खालको चाहिँ गरौँ भन्ने खोजेर मैले त्यो गरेको। अब एभरेज माइलेज भनेको W1 प्लस W2 बाई W1 बाई X1 प्लस W2 बाई X2 गर्ने 100 गर्ने, 100 का मुनि 8 प्लस 100 का मुनि 12, 200। अब 100 लाई 8 ले भाग गर्दा 12.5, 100 लाई 12 ले भाग गर्दा 8.33, 200 का मुनि 20.833 भयो, भाग गर्दा फेरि 9.6 किलोमिटर पर लिटर। त्यसकारणले अघिको जस्तै यो है, सेम क्वेसन। अब फाइन्ड द मोस्ट रिपिटेटेड भ्यालु। मोस्ट रिपिटेटेड भ्यालु भनेपछि मोड भने बुझ्नु पर्छ नि। मोड भनेको चाहिँ मोस्ट रिपिटेटेड भ्यालु है। यो चाहिँ मोड भने चाहिँ हामीले बुझ्नुपर्छ। मोडलाई चाहिँ त्यस्तो भन्छ। इफ मिन इक्वल टु, मैले यहाँनिर मिन यसको यहाँ मिन बराबर 42.2, मिडियन बराबर 41.9 है। त्यस हुनाले अब यहाँनिर यो यहाँनिर भने यहाँ मिन छुटेछ, यसलाई मिने लेखौँ। यसलाई अब यसो सोल्युसन वी नो दैट
मोड इक्वल टु हामीले मोड इक्वल टु 3 मिडियन माइनस 2 मिन, यो चाहिँ हाम्रो फर्मुला हो है, यो चाहिँ हाम्रो फर्मुला हो मिन निकाल्ने होइन। के अरे मोड बराबर 3 मिडियन माइनस 2 मिन हुन्छ। अनि त्यसपछि यसलाई भेल्यु पुट गरौँ न हामीले होइन। मोडको भेल्यु थाहा छैन, यो 3 छँदैछ, यसको मिडियन भनेको कति छ 41.9 माइनस 2 छँदैछ, मिन भनेको 42.2 भइगयो होइन। अब यसलाई गुणा गर्दाखेरि 125.7 माइनस 84.4 भयो, घटाउँदाखेरि कति हो 41.3, यसको मोड बराबर 41.3 भयो है। अब यो हिसाब धेरै पटक आएको छ। अब कहिले कहिले हामीले कस्तो दिन्छ भन्दाखेरि मिन मिडियन दिन्छ, मिन दिन्छ, मोड सोध्छ, कहिले मोड दिन्छ, मिडियन दिन्छ, मिनलाई सोध्छ, कहिले मिन दिन्छ, मोड दिन्छ, मिडियनलाई सोध्छ क्या। त्यहाँ यो धेरै पटक आएको हुनाले यो सूत्रले हामीले याद गर्नुपर्ने हुन्छ है। अब फेरि यहाँ क्वेसन हेरौँ 73 मा, अ म्यान ट्राभल बाई कार फर 3 days, 3 दिन, हि कभर 48 किलोमिटर इच डे। उसले जम्मा 3 दिनको यात्रा गर्दछ होइन, तर प्रत्येक दिन चाहिँ उसले कति यात्रा गर्छ अरे 480 किलोमिटर। यहाँ पनि त्यति नै गर्छ, यहाँ पनि 480 नै गर्ने भयो। प्रत्येक दिनको उसको यात्रा चाहिँ 480 किलोमिटरको यात्रा हुन्छ है प्रत्येक दिन। On the first day he drove for 10 hours at the 48 किलोमिटर पर आवर्स। यो टाइमलाई अलि छोडेर यसलाई हामीले x1 गर्नुपर्छ है। अनि यसलाई 48 गरौँ, अनि त्यसपछि हि ड्रोभ 12 आवर्स एट द, अनि दोस्रो x2 भने चाहिँ कति रहेछ उसको चाहिँ 40 हुन्छ। अनि तेस्रोमा चाहिँ उसको 15 आवर्स भनेको छ। हाम्रो खालि भेलोसिटीले मात्रै लिएर गर्नुपर्छ नि, यो त भेलोसिटीले मात्रै लिएर गर्नुपर्छ नि त, 32 हुन्छ है। यस्तो प्रकारको यात्रा गइरहेछ उसले। ल अब यहाँनिर W1 भनेको 480, W2 480, W3 480, x1 भनेको 48, x2 भनेको 40, x3 भनेको 32। अब त्यो टाइम चाहिँ मैले छोडेको छु। अब एभरेज स्पिड W1 प्लस W2 प्लस W3 बाई W1 बाई x1 प्लस W2 बाई x2 W3 बाई x3। 480 लेख्ने, 480 का भने 48, 480 का भने 40, 480 32। अब हेर त यो 480 लाई 48 ले भाग गर्दा 10 आउँछ। यो 10 आवर्स भनेको काम त्यो हो। 480 लाई 40 ले भाग गर्दा कति आयो 12 आयो, 12 आवर्स भनेको छ नि त त्यहाँ। अनि 480 लाई 32 ले भाग गर्दा 15 आवर्स भयो। अनि जोड्दाखेरि यो 1440 लाई अनि 37 ले भाग गर्दा 38.92 किलोमिटर पर आवर भयो। त्यसैले त्यो टाइम चाहिँ त्यसरी आउँछ क्या। यो 10 घण्टा 12 घण्टा 15 घण्टा चाहिँ त्यस प्रकारले आउँछ। W1 लाई x1 ले भाग गर्ने बित्तिकै यो आउने हुनाले हामीले चाहिँ भेलोसिटीबाट मात्रै लिएर चाहिँ सल्भ गर्नुपर्छ। अब 72 मा हेरौँ, द एभरेज मन्थली स्यालेरी अफ 10 मेल स्टाफ है, 10 यो स्टाफ्स 10 स्टाफ्स and 5 female staffs of a manufacturing company are rupees भनेको यो एभरेज भनेको छ है। यहाँनिर अहिले जस्तै यो एभरेज मन्थली स्यालेरी 10 मेलको चाहिँ 20,000 हो, अनि यो फिमेलको चाहिँ 18,000। रेस्पेक्टिभली फाइन्ड द एभरेज मन्थली स्यालेरी अफ अल स्टाफ्स टेकन टुगेदर। त्यस हुनाले हामीले यहाँनिर मेल N1 भनेको 10 अनि फिमेल N2 भनेको 5, एभरेज मन्थली स्यालेरी भन्नाले x1 को बार 20,000, x2 को बार 18,000 भयो हैन। अनि मिन स्यालेरी अफ अल स्टाफ भनेको छ। अनि फर्मुला N1 x1 को बार प्लस N2 x2 को बार N1 प्लस N2 हैन। त्यसपछि यसलाई हामी भेल्यु राख्छौं। N1 भनेको 10 अनि x1 को बार 20,000, N2 भनेको 5, N2 को बार यो भएको यति भयो, 10 प्लस 5 भयो। यसलाई गुणा गरेर अनि 15 ले 3 ले भाग गर्यो अथवा सरल गर्यो भने यो कति 19,333 रुपैयाँ चाहिँ यसको चाहिँ मान आउँछ हैन। यसको चाहिँ र यसै हाम्रो मिन स्यालेरी अफ अल इम्प्लोइज चाहिँ कति आयो त हामीलाई 19,933 रुपैयाँ आयो है। अब हामी फेरि अर्को 72 मा हामी गरेर हेरौँ फेरि। From a batch of 13 students who had appeared in an examination, 4 students were failed. The marks of past students were like 43, 57, 45, 61 like this, and 40,
क्यालकुलेट मिन मार्क्स अफ अल स्टुडेन्ट्स। अब कहिले कहिले हाम्रो क्वेसनमा कस्तो छापिँदो रहेछ भनेदेखि यति चाहिँ माथि हुँदो रहेछ, अनि यो एन40 चाहिँ क्वेसनको यो चाहिँ तल्लोपट्टि हुन्छ, अनि विद्यार्थीले यो 40 चाहिँ देख्दैनन्। त्यसो पनि भएको छ है। त्यही कारण यो चाहिँ क्वेसन राम्ररी पढौँ यसलाई है त। अब यहाँ के भन्छ भन्दाखेरि 13 जना विद्यार्थीहरूले परीक्षा दिएको रहेछ, 4 जना चाहिँ फेल भयो, अनि पास भएको नम्बर चाहिँ यस्तो प्रकारको छ भन्छ यसले है। अब यो कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि 4 जना फेल भयो र यो चाहिँ पास मार्क दिएको छ भनेपछि फेल हुनेको नम्बर पास नहुनेको नम्बर भन्दा जहिले पनि कम हुन्छ है। फेल हुनेको नम्बर चाहिँ पास हुनेको भन्दा कम हुन्छ। त्यसैले मैले के गरेँ, यो 4 जना चाहिँ अगाडि राखिदिएँ, किनभने यिनीहरू चाहिँ फेल हो नि त। यिनीहरूको नम्बर चाहिँ पास नम्बर भन्दा जहिले पनि कम हुन्छ। यो त सबै पास भएको छ, यो त सबै पास छन्, तर यो 4 जना चाहिँ फेल छ। यो फेल भएको विद्यार्थीको नम्बर चाहिँ यो पास भएको विद्यार्थीको अङ्कहरू भन्दा जहिले पनि कम छ। त्यस कारण यो चाहिँ अगाडि राख्नु पर्यो है, 4 अगाडि राख्नु पर्यो। अब बाँकी चाहिँ एरेन्जिङ गर्नु पर्यो। अब यो भन्दा ठुलो 40 होइन, 40 भन्दा जस्ट ठुलो 43, यो भन्दा ठुलो 45, यो भन्दा ठुलो कति 50, यो भन्दा ठुलो 53, अनि यो भन्दा ठुलो 57, अनि यो भन्दा ठुलो 61, अनि यो भन्दा ठुलो 64, र यो भन्दा ठुलो चाहिँ कति राख्नु पर्यो 65। यो चाहिँ यसो राख्नु पर्यो है। अब यो क्वेसन आइसकेको हुनाले यो क्वेसन फेरि आयो भने के भन्नु सक्ला, 4 जना चाहिँ पास भन्नु सक्ला है होइन, अथवा 4 जना चाहिँ हाम्रो पास अनि यो बाँकी चाहिँ फेल भन्नु सक्ला क्या। 4 जना चाहिँ पास भयो, बाँकी चाहिँ फेल भयो भनेपछि अब यो बाँकी रहेको फेल चाहिँ यता राख्नु पर्यो, अनि पास चाहिँ पछाडि राख्नु पर्यो, किनभने पासको त नम्बर त धेरै हुन्छ होइन, पासको त नम्बर त धेरै हुन्छ। त्यस कारणले यो 4 जना चाहिँ पछाडि राख्नु पर्यो, किनभने यो 4 जना त पास भयो, अनि यो बाँकी रहेको यति चाहिँ फेल भयो होइन। त्यस हुनाले फेल भनेर दियो भने चाहिँ त्यो फेल भएको विद्यार्थीले अगाडि राख्नुपर्छ, किनभने तिनीहरूको प्राप्त अङ्क कम्ती हुन्छ। पास भनेर दियो भने चाहिँ तिनीहरूको अङ्क चाहिँ बढी हुनाले त्यो अङ्क चाहिँ पछाडि राख्नुपर्छ है। यो चाहिँ त्यस प्रकारले बुझ्नुपर्छ है। अब यो चाहिँ फेल स्टुडेन्ट भयो, यो चाहिँ पास स्टुडेन्ट भयो है। अब यो ऱ्याङ्किङ द मार्क्स, यो त मार्क्सलाई ऱ्याङ्क गर्नु पर्यो नि त, जम्मा एन चाहिँ 13 हुन्छ। अब मिडियन लाइस n/2 होइन, किन यो त हाम्रो इन्डिभिजुअल सिरिज छ नि त, यहाँ n+1/2 हुन्छ। अनि 13 मा 1 जोड्दा 14 कम्युनी 2 भनेको 7औं पदमा हाम्रो एन्सर छ है। 7औं पदमा एन्सर छ 1 2 3 4 5 6 7। त्यसैले हाम्रो एन्सर चाहिँ 45 है। हाम्रो एन्सर चाहिँ 45 ठ्याक्कै बिचमा भएको चाहिँ हाम्रो एन्सर हुन्छ। सो हाम्रो एन्सर चाहिँ 45 हुनाले इन द 7th टर्म मार्क इज 45, सो मिडियन मार्क इज 45। यसको मिडियन मार्क चाहिँ यसरी 45 भयो। अब हामीलाई यो 4 जना चाहिँ फेल भनेको छ, बाँकी चाहिँ पास भनेको छ, र यो राख्दाखेरि चाहिँ फेल भएकोलाई अगाडि किन राख्नुपर्छ भन्दाखेरि यो यिनीहरूको अङ्क त 40 भन्दा कम आएको हो नि त, 40 भन्दा कम आएको हो होइन। एउटा कसैको 10 आएकोलाई, कसैको 15, कसैको 25, कसैको 35, यस्तो प्रकारले यो नम्बर चाहिँ 40 अङ्कभन्दा कम आएकोलाई अगाडि राख्नु पर्यो। तर तिमीलाई 4 जना चाहिँ पास भयो भन्यो भने चाहिँ अब यो होइन, 4 जना चाहिँ पास भयो भनेपछि त यो त यता राख्नु पर्यो होइन, यता राख्नु पर्यो नि त, किन यो क्वेसन त आउने सम्भावना छ होइन। त्यसले 4 जना पास भयो भने चाहिँ यता राख्नु पर्यो, अनि फर्मुला सेम। अब एन्सर चाहिँ त्यति बेला कति हुन्छ 1 2 3 4 5 6 7। त्यति बेला हाम्रो एन्सर चाहिँ 61 हुन्छ नि त। यता पनि 7 हुन्छ, यसको यता पनि 7 हुन्छ। तर अहिले चाहिँ हामीसँग विद्यार्थी चाहिँ फेल भनेर दिएको कारणले गर्दाखेरि हामीले यो फेललाई अगाडि राखेर जानु परेको हो। ओके, फेरि 72 मै गएर फेरि हेरौँ एकचोटि है। यो त यता उता थुप्रो क्वेसनहरू दिइरहेछ यसले। अब यसको मिन चाहिँ 40 छ भनेको छ, मोड चाहिँ 30, फाइन्ड द मिडियन, अघि मैले भने जस्तै होइन। अब यसको फर्मुला के हो भन्दाखेरि मोड इक्वल टु 3 मिडियन माइनस 2 मिन। अब मान राखौँ त, मोडको मान कति छ, यो मोड भनेको 33, मिडियनको मान थाहा छैन, 2 गुना मिन भनेको चाहिँ कति रहेछ त 40 है, 40 भएको। अब यो 30 अनि यसलाई तिमीले मल्टिप्लाई गर भने 40 दुना 80, यसलाई यता ल्याउँदाखेरि प्लस 80, अन्तखेरि फास्ट पनि गर्नु सिक्नुपर्छ होइन, फास्ट टेक्निक पनि सिक्नु पर्यो नि त। यसलाई गुणा गर्दाखेरि 40 हुन्छ होइन। अब यो 40 दुना 80, अनि यो माइनस छ यता प्लस भयो, बराबर 3 मिडियन होइन। यसलाई अब साइड चेन्ज गर न,
3 मिडियन भनेको यसलाई जोड्दा 110 भयो हैन 110 भयो अनि मिडियन बराबर 110 लाई तिमीले 3 ले भाग गर्यो भने चाहिँ 36.67 चाहिँ यसको एन्सर हुन्छ है ओके 71 मा पनि त्यस्तै भइरहेछ हैन व्हाट विल बी द भ्यालु अफ मिडियन अफ अ मोडरेटली असाइमेट्रिकल साइमेट्रिकलमा चाहिँ सबै बराबर हुन्छ तिमीलाई यो जस्तो साइमेट्रिकल भन्ने शब्द आयो भने चाहिँ साइमेट्रिकलमा चाहिँ नि यो मिन बराबर मिडियन बराबर मोड यो तीनटैको मान बराबर भइहाल्छ यो तीनटैको मान चाहिँ बराबर हुन्छ त्यसैले साइमेट्रिकलमा चाहिँ यो तीनटा मान जहिले पनि बराबर हुन्छ त्यसैले यसले जहिले पनि के भन्छ असाइमेट्रिकलमा चाहिँ यो तीनटा मान चाहिँ बराबर हुँदैन भनेको के तीनटा मान चाहिँ बराबर हुँदैन if the mean and हैन if the mean and if the mean and mode are 30 and 24 respectively भनेको यसको mean चाहिँ 30 छ र यसको mode चाहिँ 24 छ है अब हाम्रो फर्मुला चाहिँ के हो भन्दाखेरि सेम mode equal to 3 median minus 2 mean अनि यसको मोडको मान कति छ त 24 राख्नु पर्यो यहाँनेर हैन 3 मिडियन अनि 2 अनि मिनको मान कति राख्नु पर्यो यहाँ मिन भनेको चाहिँ 30 राख्नु पर्यो अनि 24 यसलाई गुणा गर्दा 30 दुना 60 प्लस 60 बराबर 3 मिडियन 3 मिडियन भनेको यसलाई जोड्दा 84 मिडियन बराबर 84 लाई 3 ले भाग गर्दा कति हो त हाम्रो 24 चाहिँ हुन आयो है यो चाहिँ एउटै टाइपको चाहिँ धेरै हामीले यहाँ सोधिरहेको छ हैन त्यसोनाले हामीले रिपिटेडली यो जुन सोधेको छ यी क्वेशनहरु हामीले प्र्याक्टिस गर्नुपर्छ फेरि यो क्वेशन रिपिट भएर आउन सक्छ जस्तै अहिले हामीले यहाँ जे दिएको छ नि हामीले 2-3 साल त रिपिट भएको पायौं मात्र अंकहरु फरक भएको पायौं अनि त्यसैले हामीले कहिले मोड र मिडियन दिएर मिन सोध्ला कहिले मिन र मिडियन दिएर मोड सोध्ला कहिले मोड र मिडियन अथवा यसो कुनै न कुनै दुईटा दिएर एउटा सोध्न सक्छ र मलाई आशा छ यो भाइ बहिनीले प्र्याक्टिस गरेर यसले धेरै नै सहयोग पुर्याउने छ भन्ने पनि मैले आशा लिएको छु